नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यति बेला देशमा ठिक र बेठिक बीच संग्राम चलिराखेको छ। न्यायको पक्ष र न्यायको विपक्षमा संग्राम चलिराखेको छ र झुट र सत्य बीचको संग्राम चलिराखेको छ। एकातर्फ संविधानलाई उल्लङ्घन गर्नेहरू रहेका छन् भने अर्कोतर्फ संविधानलाई जोगाउनुपर्छ, त्यसलाई पालना गर्नुपर्छ र त्यसको संरक्षण गर्नुपर्छ भन्ने पक्ष बीचको टकराव यति बेला दिनदिनै देखिराखेको छ। विषयवस्तु सर्वोच्चदेखि सडकसम्म जताततै छ र आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। पछिल्लो समय प्रधानमन्त्रीले चालेको कदम, त्यसपछि विकसित राजनैतिक घटनाक्रममा केन्द्रित रहेर यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अधिवक्ता ओम प्रकाश अरियाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जसरी सडकदेखि सर्वोच्चसम्म जुन रूपले त्यो संग्राम जस्तो देखिन्छ, विचारको संग्राम, सडकमा त त्यो व्यक्तिगत रूपमै आरोप प्रत्यारोप चलिराखेको छ, झडपको स्थिति सिर्जना हुने हो कि भन्ने खालको त्यो डर पनि देखिन्छ। अर्कोतर्फ प्रधानमन्त्री आफै एकपछि अर्को निर्णय नियुक्ति गरिराख्नु भएको छ। उहाँकै वैधानिकताको विषयमा यो सरकार काम चलाउ सरकार हो वा होइन, यो सरकार चुनावी सरकार हो वा होइन भन्ने विषयमा पनि प्रश्नहरू चलिराखेका छन्। मैले संवाद यहीँबाट सुरुवात गर्न चाहे, यो सरकार काम चलाउ सरकार हो वा होइन, हो भने किन, के छन् आधार? यो चाहिँ मेरो लागि एकदम जटिल प्रश्न हो। किन जटिल भने मैले चाहिँ संसद अथवा प्रतिनिधि सभा भङ्ग भयो भन्ने मान्न नै तयार नभएको अवस्था छ। मैले चाहिँ यो अवरुद्ध मात्रै भएको, अवरोध चाहिँ पुर्याइएको हो प्रधानमन्त्री र राष्ट्रपतिज्यूबाट, तर यो भङ्ग भइसक्यो भन्नेमा चाहिँ म पुगिसकेका छैन र अहिले यो कुरा चाहिँ अदालतमा पनि छ। तर अब उहाँको हिसाबले उहाँले त भङ्ग नै भन्नुभयो, राष्ट्रपतिज्यूले त यसलाई विघटन भनिसक्नुभयो। अब विघटन भन्ने पक्षले चाहिँ त यो विघटन भएको सम्झिरह होला उसले त। अब यदि उसले विघटन भएको सम्झिरहेछ भनेदेखि चाहिँ त्यो सरकार चाहिँ पद रिक्त भन्ने शब्द छ संविधानमा, किन संसदको सदस्य रहेन भने प्रधानमन्त्रीको पद रिक्त हुन्छ भनेको छ। पद रिक्त भनेको प्रधानमन्त्रीको पद रिक्त छ भन्ने आयो। तर चाहिँ के छ, फेरि अर्को सरकार गठन नहुनसम्मलाई त फेरि त्यही सरकारले काम गर्छ। त्यही सरकार भनेको कुन भन्दा जुन दिन पद रिक्त भएको थियो त्यही सरकार। त्यो दिन त केही मान्छेहरूले मन्त्री पद छोडी पनि सके, केही मान्छे रहे, होइन, रहेका मान्छे जति छन् त्यही मन्त्री परिषद भनेको। त्यही मन्त्री परिषदले अर्को व्यवस्था नहुनसम्म काम चलाउने भनेर भनिसकेपछि, काम गर्ने भनिसकेपछि नयाँ थपघट गर्ने, हेरफेर गर्ने सुविधा चाहिँ संविधानले दिएको छैन। तर उहाँहरूकै काममा यहाँले जुन उल्लेख गर्नुभयो नि, जुन प्रकारको विरोधाभास आफै चाहिँ अब यो चुनावी सरकार हो र संविधान विघटन भइसकेपछि संविधानको जुन प्रावधानको कुरा यहाँले गर्नुभयो, तर उहाँहरू त बटाबट मन्त्री परिषदको विस्तार, त्यसको हेरफेर, नियुक्तिकै विषय पनि आइराखेको छ भनिसकेपछि यसले मुलुकलाई कतातर्फ लग्दैछ? उहाँहरू आफै चाहिँ किन संविधान उल्लङ्घन गर्दै हुनुहुन्छ त्यसो? अब यसलाई संविधान उल्लङ्घन अब एउटा धेरै नरम भाषा हो। अब संविधानलाई चाहिँ भङ्ग गर्दै हुनुहुन्छ भन्ने देखिन्छ। यो किसिमको प्रहारबाट यो संविधान उल्लङ्घन मात्रै हुँदैन, संविधान भङ्ग नै हुनसक्छ है। उल्लङ्घन भनेको त्यो रिपेयर गर्न सकिने पनि हुनसक्छ, तर भङ्ग भनिसकेपछि त्यसले शक्ति सन्तुलन, संविधानले एउटा शक्ति सन्तुलन कायम गरेको हुन्छ। त्यो शक्ति सन्तुलनलाई उसले चाहिँ खलबलाउने काम गर्छ। जस्तो राज्यका 3वटा अङ्ग हुन्छन्, होइन, 3वटा अङ्ग बीचको चाहिँ शक्ति सन्तुलन हुन्छ, एउटा शक्तिको विभाजन हुन्छ, होइन, शक्ति पृथकीकरण हुन्छ, त्यसको नियन्त्रण र सन्तुलन हुन्छ। हो, यो प्रणाली चाहिँ अहिले खलबलियो, संवैधानिक प्रणाली खलबलिसकेको अवस्था छ। त्यसपछि अब यसले जुन एउटा व्यवस्था कायम गरेको, त्यो व्यवस्था राजनीतिक व्यवस्था, त्यो राजनीतिक व्यवस्थाको चरित्र पनि परिवर्तन भइसक्यो। अब हामीले जुन एउटा प्रतिस्पर्धात्मक एउटा चाहिँ बहुदलीय व्यवस्था भनेर भनेका छौँ, अब त्यो पद्धति पनि यसले खलबलाइसकेको अवस्था। त्यसकारण यसले शासकीय प्रणालीको चरित्र पनि बदलिसकेको छ। भनेपछि यसले चाहिँ अब उल्लङ्घन मात्रै भइदिएदेखि त सामान्य कुरा होइन, त्यो चाहिँ रिपेयर हुन सक्थ्यो नै। अब यो भङ्ग नै गरिसकेको, खलल नै पुर्याइसकेको अवस्था भएको हुनाले अब यसलाई अझै पनि रोकथाम गरेर ल्याउन सकिन्छ कि? भङ्गको स्थिति रहेको छ भन्दै गर्दाखेरि संविधानले चाहिँ संविधानको त्यो पालनकर्ता, संविधानको संरक्षणको दायित्व चाहिँ र गणतान्त्रिक जुन व्यवस्था हामीले अवलम्बन गरिराखेका छौँ, यसमा चाहिँ त्यो राष्ट्रिय एकताको त्यो प्रतीकको रूपमा चाहिँ राष्ट्रपतिलाई राखेको छ। अहिलेको पछिल्लो जुन किसिमले घटनाक्रम विकसित भयो, मन्त्री परिषद विस्तारदेखि आजको दिनसम्म पनि आइपुग्दाखेरि चाहिँ राष्ट्रपतिको भूमिका यहाँले कस्तो पाउनुभयो?
राष्ट्रपतिको भूमिका त संरक्षक होइन कि उहाँ भक्षक भइरहनु भएको छ। अब यो जगजाहेर छ होइन। सामान्यतया राष्ट्रपतिको सम्बन्धमा हामीले उहाँले गल्ती गर्नुहुन्न भन्ने सोच्नुपर्ने हो, किन कानुन पनि त्यस्तै बनेको छ नेपालमा होइन। राष्ट्रपतिले गरेको कुरालाई हामीले प्रधानमन्त्रीलाई अथवा मन्त्री परिषदलाई अथवा जसले सिफारिस गरेको थियो उसलाई दोष दिने, राष्ट्रपतिलाई चाहिँ माथि राख्ने, दोषबाट मुक्त राख्ने भन्ने थियो। तर यहाँ चाहिँ के भयो भने अब प्रधानमन्त्री र राष्ट्रपतिज्यूको बिचमा यस्तो खालको चाहिँ अपवित्र एउटा गठमेल भयो कि त्यसले चाहिँ यो संविधान, यो व्यवस्थामाथि प्रहार गरेको छ। त्यो प्रहार चाहिँ के छ भने अब त्यसलाई अब षड्यन्त्रमूलक भन्नुपर्ने शब्द, त्यो षड्यन्त्रमूलक ढङ्गले प्रहार गरिएको छ भन्ने देखिन्छ यहाँनिर। त्यसकारणले अब षड्यन्त्रमा गइसकेपछि त्यो त अपराध होला, फेरि संविधान उल्लङ्घन मात्रै भन्न मिलेन नि, त्यसपछि त त्यो त अपराध होला। अपराध भनेको फेरि कस्तो खालको अपराध, जस्तो पाकिस्तानमा हो भनेदेखि यस्तो खालको अपराधलाई यो चाहिँ हाई ट्रिजन भन्छ। यो चाहिँ राज्यद्रोहको अथवा देशद्रोहको पनि यो अलि गम्भीर खालको देशद्रोह भन्छ यसलाई। त्यहाँ त चाहिँ त्यहाँको संविधानले नै यसलाई, संविधानको धारा 6ले यस्तो कुरालाई यो देशद्रोह मानेको छ, राज्यद्रोह मानेको छ। र त्यहाँको फेरि फौजदारी कानुन हेर्ने हो भनेदेखि मृत्युदण्डको सजाय हुनेसम्म व्यवस्था गरेको छ। भनेको अहिलेको अवस्था खालि एउटा संविधान उल्लङ्घन नभएको अथवा कानुनी कि गैर कानुनी, संवैधानिक कि असंवैधानिक भन्ने होइन कि अब यो चाहिँ संविधान नै भङ्ग गर्ने सम्मको षड्यन्त्र, यसको चाहिँ पृष्ठभूमिमा त्यो कुराहरू देखिन्छ। यहाँले संविधान भङ्ग सहितको षड्यन्त्र अनुरूप चाहिँ जे अहिले प्रकट भइराखेको छ त्यसलाई त्यसरी अर्थ्याउनु भयो। अहिले देखिराखेको यसको संवैधानिक व्याख्या गर्नको लागि जुन संवैधानिक इजलास गठन भएको छ, त्यहाँ जसरी संवैधानिक इजलासमा पनि सदस्यहरूमा हेरफेर भएको, वरिष्ठहरूलाई किनारा लगाइएको, कनिष्ठहरूलाई त्यहाँ राखिएको, त्यो बहसमा चाहिँ प्रधान न्यायाधीशले जसरी चाहिँ कुराहरू राख्नुभयो, यो विषयवस्तुलाई हेर्दाखेरि कतै देश यहाँले जुन जेको विरोध गरिराख्नु भएको छ अदालतले त्यसकै सदर त गर्दैन भन्ने कुरा पनि आइराखेको छ। यहाँले कसरी हेर्नुहुन्छ यो विषयमा चाहिँ अदालतको भूमिका, सर्वोच्च अदालतको भूमिका चाहिँ कस्तो पाउनु भएको छ अहिलेसम्मको जे जति बहस भइराखेको छ नि? यसमा पहिलो कुरा के हो भने यति ठुलो प्रहार केपी ओली र उनको समूहको बलबुतामा मात्रै भएको छैन भन्ने कुरा मेरो अनुमान हो है, मेरो अनुमान हो। किनभने यति ठुलो प्रहार गरिसकेपछि पनि म यही देशमा रहन पाउँला, म सुरक्षितै रहन पाउँला, मलाई मुद्दा नचल्ला अथवा मैले गरेको कुरा सदर होला, राजनीतिक रूपमा मलाई फाइदा नै होला भनेर जे आत्मविश्वासका साथ यो प्रहार गरियो, यो प्रहार गर्नुभन्दा अगाडि एउटा गठमेल चाहिँ छ। अब त्यो कोसँग छ भन्ने कुरा अब चाहिँ यसै मैले त भन्ने कुरा भएन, तर केही न केही चाहिँ छ। त्यो देशभित्रको शक्तिसँग मात्रै छ कि देशभन्दा बाहिरकोसँग पनि छ कि, यी कुराहरू चाहिँ विचारणीय कुराहरू छन्। ती तथ्यहरू बिस्तारै अनफोल्ड हुँदै जान्छन् भन्ने लाग्छ मलाई। भनिसकेपछि न्यायालय शक्ति पृथकीकरणको सिद्धान्त अनुसार देशको शक्तिलाई जसरी विभाजन गरिएको छ त्यो शक्ति सन्तुलन कायम गर्नको लागि व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, अहिले चाहिँ त्यो शक्ति सन्तुलन भित्रै रहेका त्यसको सर्वोच्च पदमा रहेका व्यक्तिहरू बीचकै जुन प्रकारको साँठगाँठ छ त्यसले नै संविधानमाथि प्रहार गर्नको लागि प्रधानमन्त्रीलाई उत्प्रेरित गर्यो भनिराख्नु भयो। अब यसमा के छ भने अब राजनीति हामीले खालि यो दिमागको मात्रै उपज हो भन्ने कुरा नसोचौँ। पहिला कुरा अर्थ राजनीति बुझ्नु पर्यो, अर्थ राजनीतिक स्वार्थ समूहहरू बुझ्नु पर्यो, अर्थ राजनीतिक साझेदारहरू बुझ्नु पर्यो। त्यो भनेको चाहिँ त्यहाँको आर्थिक समुदाय पनि जोडिन्छ, राजनीतिक समुदाय पनि जोडिन्छ। नेपालमा चाहिँ राजनीति र यो चाहिँ बिजनेस र पोलिटिक्स चाहिँ अलग छैन, अहिले एकै ठाउँ छ प्राय। किन पोलिटिसियनहरू पनि अहिले बिजनेसम्यान जस्तै पार्टनरै भइसकेको अवस्था छ। त्यसकारणले यहाँ चाहिँ समानान्तर यस्ता चाहिँ स्वार्थ समूहहरू छन्, अर्थ राजनीतिक गिरोहहरू छन् समानान्तर। तिनीहरूले पनि एक सुरक्षित हुन खोज्छन्, पहिलाको भन्दा मजबुत अवस्था बनाउन खोज्छन्। अब पोलिटिसियन आफै चाहिँ उनीहरूको गुट यति ठुलो चाहिँ अर्थतन्त्र भइसक्यो कि, गुटले यति ठुलो अर्थतन्त्र विकास गरिसकेको हुन्छ कि तिनीहरूले चाहिँ के छ भने अब सत्ता गुमाउँदा बित्तिकै त्यो आफ्नो अर्थतन्त्र अरूले खोज्न पनि सक्छ, आफूलाई जेल पनि हाल्न सक्छ भन्ने एउटा पनि छ। अथवा आफ्नो अर्थतन्त्र अलि ठुलो भयो भनेदेखि अर्कोलाई फेरि निषेध गर्न सकिन्छ, अर्कोलाई पनि त्रास देखाएर चाहिँ त्यो उसको पनि कब्जा गर्न सकिन्छ भन्ने खालको अहिलेको नेपालको राजनीति यो लेभलमा पुगेको छ। यो खालि एउटा चाहिँ यो मेरो राजनीतिक आदर्श, मेरो यो चाहिँ आस्था, त्यसकारणले म यो आस्था, मेरो पार्टीको यो आस्था, मेरो पार्टीको घोषणापत्रमा यो लेखिया छ त्यसकारणले यसो गर्ने भन्ने होइन। जब भन्ने यहाँ त जबको पगरी छ। तर वास्तविकता के हो भने यहाँ पछाडि चाहिँ यसका जुन अर्थ राजनीतिक साझेदारहरू छन् ती साझेदारहरूले पनि यसमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। अहिले होइन, यसो अहिले हेरौँ, अहिले नै यसैमा हेरौँ के छ भने कतिपयले
पाएनन् होला यो ओलीको सरकारबाट, कतिपयले अत्यधिक ब्रह्मलुट गरिरहेका पनि होलान्। तिनीहरूले आफ्नो सजगताको के अरे सहजताको लागि चाहिँ केही न केही यो राजनीतिक रूपमा चाहिँ यसलाई तरल बनाइसकेपछि कतिपय कालो धन पनि यही बिचमा चाहिँ त्यसलाई शुद्धिकरण पनि गर्न पाइन्छ हैन। अब यी चुनाव भयो भने त्यही पैसा खर्च पनि गर्न पाइन्छ, त्यसैले सङ्गठन विस्तार पनि गर्न पाइन्छ। मतलब त्यही पैसाले चाहिँ राज्यका सम्पूर्ण प्रणालीलाई कब्जा गर्न पाइन्छ, राज्यका अरू अङ्गलाई पनि चाहिँ ट्र्यापमा पार्न सकिन्छ र राज्यको शक्ति प्रयोग गरिसकेपछि आफ्ना प्रतिस्पर्धीहरू र अर्को चाहिँ जुन समानान्तर अर्थ राजनीतिक समूह छ त्यसमाथि निगरानी राख्न पाइन्छ, त्यसमाथि चाहिँ मुद्दा मामिला गर्न पाइन्छ हैन। यो खालको परिस्थिति अहिले छ, त्यसकारणले यो एउटा डु अर डाईको परिस्थिति पनि छ। यही विषयमै म सर्वोच्च अदालतकै भूमिका, हाम्रो न्यायपालिका सर्वोच्च न्यायालयप्रति सबैको विश्वास छ, त्यही हुँदाहुँदै पनि त्यसकै भूमिकाको सन्दर्भमा चाहिँ केन्द्रित रहेर अझ यहाँबाट स्पष्टता चाहिँ अहिले धेरैको चाहिँ जति बेला प्रधानमन्त्रीबाट कदम चालियो र राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नुभयो प्रतिनिधि सभा विघटनको, यो प्रथम दृष्टिमै यो चाहिँ गैर संवैधानिक छ भन्ने कोणबाट चाहिँ अधिकांश संविधानविदहरूले बताइराखेको अवस्था थियो। तर जसरी रिटको सुनवाई भयो र जसरी त्यो लम्बिराखेको छ नि, अहिले यहाँलाई के लाग्छ? अन्तरिम आदेश त कुनै आएन र जुन हिसाबले लम्बिराखेको छ यो चाहिँ अनन्त कालसम्म जाने हो कि भन्ने त्यो कोणबाट पनि बहस सुरु भएको छ। त्यो फेरि अलि लामै समयसम्म गयो भने त त्यसको औचित्य के रहला? तपाईँले सही प्रश्न सोध्नुभयो, यो मलाई नै सोध्नुभयो, धेरै राम्रो गर्नुभयो। किन यसैमा पनि पार्टीमा आबद्ध मान्छेलाई सोध्नुभयो भने यसको खास कुरा नआउन पनि सक्छ। मैले देखेअनुसार के छ भने पहिलो कुरा त्यो विघटन भइसकेपछि तुरुन्तै मुद्दा आउनु पर्थ्यो। कतिपय चाहिँ लयरहरूले ल्याउनु भयो पनि, उसै दिन पनि ल्याउनु भयो, तर उस दिन दर्ता भएन। अब अर्को दिन दर्ता गरियो, दर्ता गरेको त्यसै दिन पनि पेशी चढाइएन। कतिपय अवस्थामा आजै पेशी चढेर अन्तरिम आदेश पनि भएका छन्। त्यसै दिन पेशी पनि चढेन, त्यसको पर्सिपल्ट पेशी चढ्यो। अनि पर्सिपल्ट पेशी चढ्दाखेरि उता सांसदहरूको पनि आइसकेको थियो मुद्दा, त्यो मुद्दा सहित चढ्यो। पहिलो सुनवाईमा चाहिँ अन्तरिम आदेशको त कुरै भएन, 3-4 दिन ढिला भइसकेको थियो, भएन। त्यसपछि संवैधानिक इजलासमा पठाइयो। अब संवैधानिक इजलासमा गइसकेपछि पनि अन्तरिम आदेश त भएन भनेपछि तपाईँले जुन गरेको शङ्का छ त्यो शङ्कामा चाहिँ आधारहरू, शङ्का गर्ने आधारहरू छन् त्यहाँ हैन। किन यो डिले भयो त हैन भन्ने कुराहरू छन्। अब अर्को पाटोबाट हेर्दाखेरि फेरि चाहिँ अब केसको इन्जिनियरिङ गर्ने कुरा पनि हुन्छ। एउटा चाहिँ कोर्टमा लाँदाखेरि कोर्टले पहिलो कुरा त जे माग दाबी छ, जसरी केसहरू एउटा चाहिँ बिल्डअप गरेर आएको हुन्छ त्यसैको वरिपरि गर्ने कुरा हो। त्यसमा अब संसद अथवा प्रतिनिधि सभा त अर्को एउटा अङ्ग हो, त्यसले पनि ढिला गर्यो नि त केही कुराहरू। जस्तो उसले सुरुमै अवज्ञा गरिदिए भए हुन्थ्यो नि त, आजको आजै आयो कि त्यसको तत्काल चाहिँ रियाक्ट गर्ने एउटा विज्ञप्ति निकाल्ने र यो चाहिँ भङ्ग गरेको होइन कि यो चाहिँ अवरुद्ध गरेको, अब्स्ट्रक्सन अफ पार्लियामेन्ट भनेर उसले त्यो खालको स्टेटमेन्ट निकाल्ने। त्यसपछि तत्काल चाहिँ समितिका बैठकहरू पनि बोलाउने। अवज्ञा नै भएन क्या यहाँनिर, त्यसलाई डिरिकग्नाइज नै भएन तत्काल। अनि केस बिल्डअप गर्नेले, सांसदहरूले पनि केस बिल्डअप गर्दाखेरि उहाँहरूले त्रुटि गर्नु भएको छ। किन ठाउँ दिनुभयो कि उहाँहरूले, के ठाउँ दिनुभयो भने उहाँहरूले विघटनपट्टि, विघटनको औचित्य थियो कि थिएन भन्नेमा जानुभयो। विघटन चाहिँ पुरै अनधिकृत हो, अधिकार शून्य छ यो हैन भन्ने कुरा ल्याउनु पर्ने र यो चाहिँ अवज्ञा गर्न लायक छ, रद्द गर्न लायक छ। कोर्टबाट अन्तिममा कोर्टले रद्द मात्रै गर्ने हो। यसको कानुनी, गैर कानुनी, संवैधानिक, गैर संवैधानिक भन्दा पनि यो प्रथम दृष्टिमै अवज्ञा योग्य छ र यसलाई चाहिँ डिरेकग्नाइज गर्नुपर्छ। राज्यको अर्को अङ्गले पनि व्याख्या गर्न पाउँछ। जुडिसियरीले त अन्तिम व्याख्या गर्ने र उसको अन्तिम व्याख्यालाई मानिदिने हो हामीले, तर त्योभन्दा अगाडि राज्यको अर्को अङ्ग व्यवस्थापिकाले जसरी त्यसलाई रियाक्ट गर्नुपर्ने थियो, सांसदहरूले जसरी केस बिल्डअप गर्नुपर्ने थियो, अब यो विघटनको औचित्य छ कि छैन भन्नेमा बढी फोकस भयो। तर यो कुरा आफैमा एउटा अवरुद्ध गरेको हो, यसलाई डिरेकग्नाइज गर्नुपर्छ, यो अनधिकृत हो प्रथम दृष्टिमै भनेर त्यही अनुसार तत्काल मुद्दा ल्याएको भए, त्यही अनुसार चाहिँ केसको इन्जिनियरिङ गरेको भएदेखि जुडिसियरीलाई यो चाहिँ स्केप गर्ने हैन, अर्को चाहिँ यो डिले गर्ने परिस्थिति जुन थियो त्यो सुविधा अलि घट्थ्यो होला भन्ने लाग्छ। यहाँले जुन भन्नुभयो नि, व्यवस्थापिकाले चाहिँ आफ्नो जुन विशेषाधिकार छ त्यो हनन भयो, संसदको काम कारबाहीलाई अवरुद्ध पार्न खोजियो भनेर प्रतिरोध गरेको भए त्यसले त फेरि समानान्तर सत्ता चाहिँ देशभित्र जन्मने, त्यति बेला चाहिँ
अहिलेको जुन प्रकारको स्थिति छ नि योभन्दा नै भिन्न स्थिति, त्यो भिडन्तको स्थितितर्फ मुलुक जान्थ्यो। त्यस कारणले गर्दाखेरि अहिले जसरी संयमित तरिकाले अगाडि बढिराखेको छ र अदालतप्रति जुन प्रकारको भरोसा जनाइराखिएको अवस्था छ त्यसले नै निकास दिन्छ भन्ने पनि छ नि। होइन, शक्ति सन्तुलन त कायम राख्नु पर्यो नि। अहिले चाहिँ अब कार्यपालिका भीमकाय भइसक्यो, कार्यपालिका त अहिले भीमकाय भइसक्यो, हात्ती जत्रो भइसक्यो। अहिले शक्तिको हिसाबले हेर्नुहुन्छ भने भीमकाय भइसक्यो होइन। अब व्यवस्थापिका राज्यको वैधानिक अङ्ग त अर्को चाहिँ व्यवस्थापिका हो। अब व्यवस्थापिका त धेरै अब खुम्चिसक्यो नि अहिले त। किन अब यसले के हुन्छ भने अब कार्यपालिकासँग त उसको ब्युरोक्रेसी छ, सेना प्रहरी छ होइन, उहाँहरूको छुट्टै पार्टी एउटा राजनीतिक शक्ति छ, अर्थ राजनीतिक साझेदारहरू छन् उहाँका होइन। अब यो चाहिँ भीमकाय भइसक्यो। अब यसको असर, प्रत्यक्ष असर चाहिँ कहाँ पर्छ भन्दा न्यायपालिकामा पनि पर्छ, प्रत्यक्ष असर पर्छ। त्यसकारण यो शक्ति सन्तुलन कायम राख्नको लागि चाहिँ पहिला त दिनु पर्यो नि त। कुरा यसो हो भनेर व्यवस्थापिकाले भनिदिया भए हुन्थ्यो नि, एउटा भाषण गरेर सडकमा उफ्रिएर हुँदैन नि त। पहिला व्यवस्थापिकाले त आफैले भन्नु पर्यो, त्यहाँको प्रमुखले भन्नु पर्थ्यो नि। हो, त्यहाँनिर चाहिँ कमी भएको छ। किन भन्दा यसमा चाहिँ उपक्रमहरू अरू विकास भएपछि जुडिसियरले के गर्न सक्दैन। त्यो चाहिँ अब त अरू परिणामहरू आइसके नि। यो चाहिँ विघटन भनेर सुरुमै होइन है भने अब एउटा कुरा हुन्थ्यो। अब त्यो विघटन भनेर सम्झिसकेपछि त्यो विघटनपछि अरू उपक्रमहरू विकास भए। अब उपक्रम धेरै विकास भइसकेपछि अन्तरिम आदेश हुँदैन। अरू परिणामहरू आइसकेपछि अन्तरिम आदेश विकास के अरे जारी गर्न मिल्दैन कतिपय अवस्थामा कोर्टले, त्यो हेर्छ नि। किन त्यसका उपक्रमहरूलाई फेरि चाहिँ त्यही अवस्था यथावत अवस्थामा राख्ने अथवा पहिलाको अवस्थामा फर्काउने भन्ने कुराहरू जुडिसियरले गर्न। त्यस कारणले इमिडिएट हुनुपर्ने कुराहरू भएनन् भनेदेखि 2 दिन 4 दिन डिले भयो भने थुप्रै उपक्रमहरू विकास भइसकेपछि, अरूका पनि अधिकार सिर्जना भइसकेपछि, अरूको पनि सुनवाई गर्नुपर्ने भइसकेपछि अन्तरिम आदेश चाहिँ डिले हुनसक्छ। यद्यपि कोर्टले अहिले राम्रो के गरेको छ भने यसलाई तुरुन्तै चाहिँ मिति तोकेर 22 गतेदेखि निरन्तर सुनवाई गर्ने भनेको छ। अब न्यायाधीशले त जसरी इजलास गठन गरियो त्यसमै पनि प्रश्न उठाएको अवस्था छ। यहाँ आफैलाई चाहिँ के लाग्छ? त्यो त अलि अस्वाभाविकै छ नि, अस्वाभाविक छ। तर अब अर्को इजलास कसरी गठन हुन्छ त्यो चाहिँ अस्वाभाविक भएकोलाई त्यहाँबाट फेरि चाहिँ करेक्सन गर्न पनि सकिन्छ। यो कुरा उठेको छ, इजलासमा उठेको छ। यही बिचमै सर्वोच्च अदालतमा मुद्दामा सुनवाई भइराखेको छ। यति बेला त्यो विचाराधीन पनि छ। सडकमा पनि मत अलि विभाजित जस्तो देखिन्छ। मुख्य गरी त राष्ट्रिय दल भनिएका नेकपा, त्यसमा माधव र दाहाल समूह अहिले पनि जसरी हुन्छ यो संसदको पुनर्स्थापनातर्फ उहाँहरू अग्रसर भइराखेको देखिन्छ। चुनावलाई चाहिँ उहाँहरू सिधै नकारिराख्नु भएको छ। जसपा उसले पनि अहिले संसद पुनर्स्थापनाकै आग्रह गरिराखेको छ। उल्टा पुनर्स्थापना भन्दा पनि यो विघटन भएको छैन, यसको चाहिँ बैठक आह्वानको लागि सभामुखसम्म पुगिराखेको अवस्था छ। नेपाली कङ्ग्रेस बडो अलमलमा देखिराखेको छ। राजनैतिक रूपमा जसरी विभाजित देखिन्छ नि त्यसले अदालतले गर्ने निर्णयमा पार्न सक्ने प्रभाव कस्तो हुन्छ? प्रभाव त पर्छ, यो विषयमा प्रभाव पर्छ। किन भन्दा भोलि चाहिँ पुनर्स्थापित भयो संसद भने राजनीतिक रूपमा पनि त हुन्छ नि। हाम्रो अगाडि छ नि, पहिला पनि त मुद्दा परेको थियो। देउवाले चाहिँ विघटन गर्नुभयो, त्यसको विरुद्ध चाहिँ हाम्रा वकिल साथीहरूले, एउटा ध्रुव कोइराला हुनुहुन्थ्यो, अहिले मैले देखिरहेको छैन उहाँलाई, उहाँले चाहिँ मुद्दा गर्नुभयो। अदालतले कहिल्यै फैसला गरेन उहाँको, तर पछि राजनीतिक रूपमा चाहिँ पुनर्स्थापित भयो। पुनर्स्थापित संसद भोलि पुनर्स्थापित पनि हुनसक्छ। राजनीतिक चाहिँ आन्दोलन बढ्दै गयो भनेदेखि, पुनर्स्थापित हुने सम्भावना बढ्यो भनेदेखि त न्यायाधीशहरूले के सोच्ने? त्यसपछि पुनर्स्थापित संसदले भोलि मलाई महाभियोग पनि लाउन सक्छ। प्रधान न्यायाधीशले पनि सोच्नुहुन्छ नि त्यसपछि। भनेपछि आन्दोलन सर्क्यो भनेदेखि त प्रधान न्यायाधीश र अरू इजलासमा बस्ने न्यायाधीशहरूले सोच्नै पर्ने हुन्छ। किन आफ्नो बारेमा पनि सोच्नुहुन्छ नि उहाँहरूले। भनेपछि त्यसकारणले आन्दोलन सर्क्यो भने न्यायालयमा त्यसको प्रभाव पर्छ। यो चाहिँ संवैधानिक मुद्दा। यसमा संविधान भनेको राजनीति र कानुन दुइटै हो, त्यसमा दुइटै मिसिया हुन्छ। त्यसकारणले यो शक्ति सन्तुलनसँग सम्बन्धित कुरा हो यो। मैले त्यस कारणले मैले के भने यो सडकमा भनेको यो प्रिभेन्सन गर्न सकिन्थ्यो। संसदले प्रतिनिधि सभाले स्टेप चालेको भए प्रिभेन्सन पनि गर्न सकिन्थ्यो, अथवा यो चाहिँ शक्ति सन्तुलन कायम राख्न सकिन्थ्यो। जे शक्ति सन्तुलन थियो त्यसलाई यथावत कायम राख्न सकिन्थ्यो र त्यो यथावत शक्ति सन्तुलन रहेको अवस्थामा जुडिसियरले निर्णय गर्दाखेरि एउटा परिस्थिति हुन्छ, उसले इन्डिपेन्डेन्टली गर्न सक्थ्यो नि। त्यो भनेको के भने तत्काल यसलाई चाहिँ डिरिकग्नाइज गर्ने, यसलाई चाहिँ अवज्ञा गर्ने, समितिका बैठक बोलाउने। अब यो 17 गते त यो 6 महिना पुगिसक्छ नि। अब 6 महिना पुगेको दिन चाहिँ पार्लियामेन्टलाई चाहिँ संसदलाई स्वतः चाहिँ त्यसलाई चाहिँ यसको सेसनमा लैजाने। किन संविधानले 6 महिनाभन्दा बढी अवरुद्ध गर्न पाइन्न, रोक्न पाइन्न भनेको छ नि। उहाँले राष्ट्रिय सभाको पनि त्यो बैठक आह्वान गर्नुभएको, त्यो दिन त प्रतिनिधि सभाको पनि त बैठक बस्नु पर्यो नि। त्यो त उहाँहरूको अवशिष्ट अधिकार हो कि संविधानले चाहिँ 6 महिनामा कम्तीमा बस्नुपर्छ।
भनिसकेपछि र प्रक्रियामा खालि 6 महिनाभित्र चाहिँ बैठक बस्नलाई प्रक्रियामा प्रधानमन्त्री र राष्ट्रपति जोडिनुहुन्थ्यो। उहाँहरू आफैले अवरुद्ध गर्नुभयो भनेदेखि संसद त स्वचालित हुनु पर्यो नि। संसद भनेको स्वचालित संस्था पनि हो भन्ने कुरा हामीले चाहिँ सिद्धान्त त भन्न सक्छौँ। असंवैधानिक कदमलाई चाहिँ अर्को असंवैधानिक कदमले चाहिँ त्यसलाई ठिक बाटोमा लैजाँदैन भन्ने कोणबाट चाहिँ प्रधानमन्त्रीको कोणबाट र बाहिरबाट नै आइराखेको कुरा चाहिँ राष्ट्रपतिले आह्वान गर्ने व्यवस्था छ। सभामुख आफैले त्यो आह्वान गर्न सक्ने अवस्था त छैन। हुन त राष्ट्रपति र प्रधानमन्त्रीको जुन स्वीकृत र जसरी सिफारिस भयो त्यो नै अहिले संवैधानिक कठघरामा उभिएको छ उहाँहरूको निर्णय, त्यो संवैधानिक असंवैधानिक भन्ने। तर अर्कोतर्फ सभामुखले पनि फेरि त्यस्तै तरिकाले यदि बैठक आह्वान गर्नुभयो भने त्यसले त झन् गलत दिशातर्फ। ठिक प्रश्न सोध्नुभयो। यसमा म मेरो आफ्नो कानुनको विज्ञताको आधारमा मैले कुरा गर्छु। के छ भने कतिपय पावरहरू स्टेटका 3वटा अङ्ग छन्। कतिपय पावरहरू के छ भने त्यहाँ चाहिँ इनहेरेन्ट पावरहरू छन्, उसका चाहिँ अवशिष्ट अधिकार रेसिड्युअरी पावर्स हुन्छ कतिपय। त्यही हुन्छ त्यो न्यायपालिकाको न्यायपालिकासँगै हुन्छ। न्यायपालिकासँग थियो भन्ने कुरा पुष्टि हामीले 19 जनाको इजलासबाट देख्यौँ नि। अधिम्याद त गयो यो कोभिडको कारणले, लकडाउनको कारणले। तर आफैले उहाँहरूले कसरी पावर चाहिँ एसर्ट गर्नुभयो, कसरी जेनेरेट गर्नुभयो, किन संसदले कानुन बनाइदिएन तर उहाँहरूले आफैले चाहिँ मुद्दा उठान गरेर आफैले व्याख्या गरेर उहाँले कानुन बनाइदिनु भयो र त्यसबाट चाहिँ हदम्यादहरू रहे। बाँकी मतलब त्यो हदम्यादहरू नजाने व्यवस्था गरियो उहाँ त्यहाँबाट। संसदमा पनि यस्ता कुराहरू हुन्छन्, कार्यपालिकासँग पनि हुन्छन्। कार्यपालिकाले पनि त गर्छ त। अहिले चाहिँ ठुलो आक्रमण, वैदेशिक आक्रमण भयो भनेदेखि यो संसदले के भन्ला उसले के भन्ला भनेर पर्खेर बस्छ र उसले तुरुन्तै जवाफ दिन्छ नि। त्यो उसको हो कार्यपालिकीय, उसको चाहिँ त्यो कार्यकारी चाहिँ उसको अधिकार केही अवशिष्ट अधिकारहरू छन् त्यहाँ। सुरक्षाको कुराहरू उसको अवशिष्ट अधिकारको कुरा हो। त्यसलाई चाहिँ उसले तत्काल उसले प्रयोग गर्छ र पछि अनि चाहिँ त्यसको व्याख्या विश्लेषणहरू गर्ने कुराहरू पछि हुन्छ त्यसको। हो यस्तै व्यवस्थापिकाको पनि केही चाहिँ अवशिष्ट अधिकारहरू छन्। अवशिष्ट अधिकार भनेको संविधानले तय गरेको छ, हाम्रो शासकीय प्रणाली तय गरेको छ। 6 महिनामा कम्तीमा चाहिँ 6 महिनाभन्दा बढी ग्याप हुनै हुन्न भनिसकेपछि 6 महिनाभित्र त राष्ट्रपति र प्रधानमन्त्रीले त्यसलाई रोक्न सक्ने हो भए, किन प्रक्रियामा उहाँहरू हुनुहुन्छ, रोक्न सक्ने भए। तर 6 महिनाभन्दा बढी रोक्न थाल्नु हो भनेदेखि त्यो संसदको आफ्नो चाहिँ जुन उसको आफ्नो अटोनोमी छ, उसको जीवन छ, त्यो जीवन उसको चाहिँ त्यो कोर फङ्सनमा उसको कोर त्यो चाहिँ उसको के भन्ने त्यसको चाहिँ त्यो चाहिँ प्राणमाथि नै प्राण छिन्न लाग्यो भनेदेखि त उसले आफ्नो कोर्स आफै लिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ व्याख्याको माध्यमबाट त्यसलाई हामीले संवैधानिक नै ठहर गर्न सक्छौँ। ठिक छ, म अब यसैसँग जोडिएर अहिले मुख्यतः दुईटा कुरा, संविधान खास गरी संसदको पुनर्स्थापना वा चुनाव, यी दुईटामा चाहिँ मार्ग कतातर्फ उन्मुख भइराखेको देखिराख्नु भएको छ। अहिले पछिल्लो समय सडकमा यहाँले जनउपस्थिति पनि देखिराख्नु भएको छ। अर्कोतर्फ न्यायालयको सुरुवाती त्यो रुझान कतातर्फ छ भन्ने पनि त्यो अड्कल काट्न थालिसकिएको अवस्था छ। संसदको पुनर्स्थापनातर्फ गइराखेको छ कि चुनावतर्फ गइराखेको छ त्यसको राजनीति? मैले त संविधानकै कुराबाट बोल्छु। मैले न्यायपालिकालाई पनि धेरै अविश्वास गर्दिनँ अहिले। अब संविधान अनुसार चाहिँ विघटन गर्ने ठाउँ 1% पनि छैन। 1% पनि मान्नुहोस्, 1% पनि छैन, छँदै नै छैन। जानी बुझी कतिपय ड्राफ्टिङमा हामी बसेका छौँ। कुरै खोल्नुपर्छ भने म खोल्छु होइन। कतिपय आज पात्रहरू जसले चाहिँ विघटन ठिक छ भन्दै हुनुहुन्छ उहाँहरूसँगै बसेर छुट्टै कतिपय अवस्थामा म पनि पार्टीमा थिएँ होला त्यतिखेर। तर पार्टीले गठन गरेका कमिटीमा यो कुरा आएर त्यहाँ छलफल भएर हामीले देश विदेशका चाहिँ सम्पूर्ण व्यवस्थाहरू हेरेर हाम्रो इमेलमा पनि करेस्पोन्डेन्सहरू छ यो कुराहरू। पार्टीले गठन गरेका यो संसद सम्बन्धी जुन चाहिँ व्यवस्थापिका सम्बन्धी समितिले गठन गरेका थियो त्यहाँबाट उत्पादन भएका चिजहरू हुने नि। आज त्यही हामीसँगै टेबलमा बसेर छलफल गरेका कानुन विज्ञहरूले यदि चाहिँ होइन यो त मिल्छ भन्नुभयो भने त्यो चाहिँ आफूले आफूलाई घात गर्नुभएको छ। आफ्नो नैतिकता नमास्नुहोस् कसैले पनि। मैले चाहिँ त्यो भन्छु। त्यस कारणले यो जानी बुझी गरेको, किन 2 वर्षमा अविश्वासको प्रस्ताव नल्याउने व्यवस्था पनि त गरियो नि। त्यसपछि यो संसदीय प्रणालीमा यही हुन्छ त। त्यसो हाम्रो त्यस्तो प्रणाली होइन, हाम्रो प्रतिस्पर्धात्मक बहुदलीय एउटा लोकतान्त्रिक प्रणाली हो। संसदीय प्रणाली भए पनि प्रतिस्पर्धात्मक भन्ने शब्द पनि थपिएको छ। अरूको जस्तो होइन, यहाँ प्रतिस्पर्धा गर्ने हो, संसदभित्र पनि प्रतिस्पर्धा गर्ने हो। यहाँ अर्कोले सरकार गठन गर्न सक्ने अवस्था छ भने उसलाई दिने हो त्यहाँनिर होइन। यो चाहिँ संसदले सरकार बनाउन सक्ने अवस्था रहेसम्म यो चाहिँ संसद नै हो। संसद नै सरकारको जननी हो। त्यसकारणले त्यो जननीलाई चाहिँ यसरी निस्तेज गर्ने कुराहरू यही विषयमा यहाँले भन्नुभयो। अहिले त्यति बेलाको तत्कालीन सभामुखको विषय अथवा अहिलेकै पनि महान्यायाधिवक्ता जो हुनुहुन्छ उहाँकै कुरा पनि, त्यस्तै गरी विभिन्न सङ्घ सङ्गठन, नेपाल बार पनि आफैमा त्यो अलिक विभाजित जस्तो पनि बहुसङ्ख्यकतिर अर्कोतिर देखिराखेको छ। यो सबै चाहिँ संविधानको प्रथम दृष्टिमै उल्लङ्घन भइराखेको छ भने सडकमा त उनीहरूको उपस्थिति त्यति देखिँदैन।
र सडककै उपस्थितिले चाहिँ न्यायालयको त्यो शक्ति सन्तुलनको कारणले गर्दाखेरि प्रभावित हुन सक्ने भनेर यहाँले अगाडि बताइसक्नु भएको छ। भनिसकेपछि अब सडकमा उपस्थिति त्यति देखिँदैन उहाँहरूको। सडकमा उपस्थिति हेर्नुहोस्, केही कारणहरू छन् सडकमा उपस्थिति नहुने कुराको। अब ठिक छ, संवैधानिक हिसाबले गलत भयो यो कुराहरू, तर यसको गलत भयो भनिदिने पात्रहरू कस्ता हुनुहुन्छ अहिले? के फेरि अहिले मानिलिउँ प्रचण्डजीले यो विघटन गरे भए त फेरि प्रचण्डका मान्छेले ठिक छ भन्थे भन्ने जस्तो लाग्छ मलाई। किन भन्दा यो चाहिँ उहाँहरूको आफ्नै फेरि अर्थराजनीतिक स्वार्थहरू पनि छन्। अब म जतिको मान्छे प्रचण्डले आह्वान गर्नुभयो भनेर म कुदेर चाहिँ प्रचण्डको पछि हिँड्न त फेरि सक्दिनँ होला म पनि, किन उहाँहरूको आफ्ना स्वार्थहरू पनि जे छन्, जे उहाँहरूले गल्ती गर्नुभएको छ होइन, विभिन्न काण्डहरू छन्। अब उहाँहरूले भन्दैमा आइदिने अवस्था पनि छैन। यो कुराको त आकलन त केपी ओलीले गर्नुभएको छ नि, राजनीतिक हिसाबले त फेरि गर्नुभएको छ नि। राजनीतिक हिसाबले उहाँले आफ्नो लागि चाहिँ सोचेर गरेको कुरा त फेरि त्यो राजनीतिक फाइदाको लागि, आफ्नो स्वार्थको लागि गरेको कुरा त फेरि उहाँको ठिकै पनि होला, त्यसमा त उहाँ माथि पर्नु भयो। हामीले त संवैधानिक दायराबाट हेरिरहेछौँ, तर यसको विरोध गर्नलाई सडकमा निस्किने त्यो समूहको नेतृत्व चाहिँ फेरि कसले गरिरहेछ भन्ने कुरामा निर्भर गर्छ। त्यसकारणले हो व्यवस्था जोगाउनु पर्यो, संविधान जोगाउनु पर्यो, अब चाहिँ हामी सहकार्य गरौँ भन्ने पोइन्टमा पनि पुगेला। अब त्यो त हुन पनि सक्ला, तर तत्काल हेर्दाखेरि, प्रथम दृष्टिमा हेर्दाखेरि फेरि यसको विरोध गर्नेहरू पनि उनी अवसरवादी हुन्। किन कतिपय त त्यही उस मतियारै छन् नि, केपी ओलीसँग सँगै क्याबिनेटमा बसेर हिजो मतियार भने यो केपी ओलीले यो चाहिँ अहिले एकैचोटि आएर विघटन गरे हो र हिजो अस्तिदेखि नै पहिलेदेखि गरे हो भने उहाँ सुरुदेखि प्रहार गरे हुनुहुन्छ नि। यो त उत्कर्ष मात्रै न हो, त्यो अगाडिको प्रहारमा त हाम्रा साथीहरू, हाम्रा युवा मन्त्रीहरू पनि त्यही त हुनुहुन्थ्यो त। त्यतिखेर त हामीले विरोध गर्दा हामीमाथि एट्याक गर्नुभयो उहाँहरूले। फेरि अब कसरी विश्वास गर्ने उहाँहरूलाई? जनताले अहिले त भाषण त गरिसक्नुभयो कतिपय हाम्रा पूर्व मन्त्रीहरूले, जो चाहिँ केपी ओली सरकारमै बसेर मतियारको भूमिका खेल्नु भएको थियो। अध्यादेश त यो उसमा वैशाखमा पनि त आएको थियो, दल फुटाउने सम्बन्धी, यो चाहिँ संवैधानिक चाहिँ नियुक्ति सम्बन्धी अध्यादेश त्यतिखेर आएको थियो। त्योभन्दा अगाडि ठुल्ठुला काण्डहरू कार्यक्रमको लगभग अन्तिममा छु। यहाँले भन्नु भने अहिले पनि यदि अलमलमा कतै न कतै प्रधानमन्त्री अथवा सरकारले गरिराखेको जुन कदम छ त्यसको विरोध गर्नु भनेको माधव प्रचण्ड समूहलाई समर्थन गरिराख्या अथवा जसपालाई समर्थन गरिराख्या होइन। यो विषय चाहिँ जति बेला उहाँहरूले असंवैधानिक कदम चाल्दै गर्दाखेरि चाहिँ त्यो संविधानको संरक्षणको लागि पनि बोल्नुपर्छ, अहिले जुन व्यवस्था हामीले अङ्गीकार गरिराखेका छौँ यसको लागि पनि बोल्नुपर्छ भन्ने खालको त्यो म्यासेज पुर्याउनको लागि चाहिँ गर्नुपर्छ के त? मैले त तत्काल बैठक बस्नुहोस् न संसदको, किन त्यता छोडेर उता सडकतिर गए ठुलो क्षति हुन्छ, रोकथाम गर्नुहोस् प्लिज। सडक भनेको अव्यवस्था हुन्छ, तपाईँहरूको हातमा पनि हुँदैन भोलि। यहाँ विभिन्न यो परिस्थिति चाहिँ सुनियोजित ढङ्गले पनि भएका हुन सक्छन् कतिपय कुराहरू होइन। अहिले भूराजनीतिक चपेटामा छ नेपाल। नेपालको लागि 3वटा महाशक्ति छन्, एउटा अमेरिका मात्रै महाशक्ति होइन नेपालको लागि। नेपालको लागि चाहिँ चाइना पनि महाशक्ति हो, भारत पनि महाशक्ति हो, अमेरिका पनि महाशक्ति हो, अरू पनि वैदेशिक शक्तिहरूको यहाँ उपस्थिति छ। त्यसकारणले यो चाहिँ तरल अवस्थामा जानुभन्दा तपाईँले हाउसलाई बोलाउनुहोस् न, बरु हाउसलाई बोलाउने अवस्था गर्नुहोस् न, त्यहाँ चाहिँ डिरिकग्नाइज गर्नुहोस् न, त्यो सेसनतिर जानुहोस् न। त्यसले चाहिँ बरु वैधानिक ढङ्गले त्यहीँबाट निस्किन्छ निकास। त्यसपछि चाहिँ हाउसले आफ्नो कोर्स लिन थालेपछि अनि कोर्टले के भन्छ होइन, कोर्टको कुरा। अब एकचोटि सडकतिर जाँदाखेरि परिस्थिति चाहिँ झन् बिग्रिन पनि सक्छ। आजको विमर्शको निष्कर्षको रूपमा चाहिँ अबको देशको राजनीति मुख्य गरी त सडक, सर्वोच्च र सभामुखी 3वटाले कसरी निर्देशित गर्छन् त्यतैतर्फ अगाडि बढ्ने जस्तो देखिन्छ। यहाँले चाहिँ आगामी दिन कस्तो देख्नु भएको छ, को चाहिँ बढी प्रभावी भएर आउला? हेर्नुहोस्, मैले के देखाएको छु भने प्रभावी चाहिँ त को हुन्छ थाहा हुँदैन। देशमा अव्यवस्था हुन थाल्यो भने विदेशीहरू आफ्ना स्वार्थ हुन्छन्, आफ्नो स्वार्थको नाममा यहाँ प्रवेश गर्न खोज्छन्। शक्ति केन्द्रहरू विदेशी पनि छुट्याए पछिल्लो समय त चाइना र भारतबाट भइराखेको हो। यो 3वटा शक्ति भने नि अमेरिका, भारत र चाइनाको प्रत्यक्ष यहाँ चाहिँ सरकारहरू बढ्दै जान्छ। किन यही तरल अवस्थामा आफ्नो शक्ति वृद्धि, आफ्नो उपस्थिति वृद्धि गर्न सक्छन् अथवा भइरहेको स्थितिबाट खस्किन दिन चाहँदैनन्, उनीहरूको त्यो छ। अब फेरि चाहिँ अब नेपालमा चाहिँ वैदेशिक हस्तक्षेपै हुने भयो भनेदेखि, अव्यवस्था भयो भनेदेखि त देशभित्रको कुनै न कुनै शक्तिले त फेरि विदेशीलाई रोक्नको लागि, विदेशी आउनुभन्दा त देशभित्रकै शक्ति चाहिँ ले यो व्यवस्थापन गर्दै हुन्थ्यो भनेर फेरि सेनाको भूमिका पनि खोज्न सक्छन्। किन त्यो जस्टिफाइड हुन्छ, आवश्यकताले त्यो कुरा माग गर्छ त्यतिखेर। किन विदेशीहरू आइदिनुभन्दा, यहाँको अव्यवस्था सम्हाल्न विदेशी आउनुभन्दा त नेपालको सेनाले चाहिँ सम्हालेको ठिक, फर टाइम बिङको लागि, रेस्क्यु गर्नको लागि भन्ने परिस्थिति पनि हुन्छ। यो देख्छु मैले। र अहिले चाहिँ के छ भने अब राजनीतिक रूपमा पनि यही हिसाबले जाने हो भने यो चाहिँ यो कम्युनिस्ट पार्टी फुटे पनि यी दुइटै धारहरू बराबर हुन्छन्। यिनीहरू कुनै पनि एउटा ठुलो सानो भन्दा पनि हाराहारीमा हुने सम्भावना मैले देख्छु। केपी ओलीलाई आजको दिनमा कम, उनको पार्टीमा कम देखिए पनि भोलि उनको सत्ता, उनको अर्थ राजनीतिक साझेदारहरू यो सबैलाई जोड्दाखेरि उनको शक्ति बढ्ने, उनले चाहिँ
थुप्रै अपर्च्युनिटीहरू क्रिएट गर्न सक्ने क्षमतामा छन् उनी है। अहिलेको सङ्ख्यालाई मात्रै नहेरौँ, त्यस कारणले त्यसले के हुन्छ फेरि भोलि यो चाहिँ अस्थिरता चाहिँ भइरहने सम्भावना हुन्छ र यो क्रम अगाडि बढ्यो भने भोलि अब आउने सरकारले पनि जतिखेर मन लाग्यो त्यतिखेर संसद भङ्ग गरे भइहाल्यो नि। त्यसपछि त यो चाहिँ यो प्रणालीको काम छैन त्यसपछि। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। हस्, दर्शकवृन्द, आजको विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।